होइन बाबु, यहाँ जन्मदादी न भाभीले लेखेको त नमेटेर सुख छै हुन्छ। हजुर, मन रुन्छ कथेर, आफै र हो आफै दिल बुझा हो त्यस्तै त हो त। धन्न बाबुहरूले हेर्न र म बाँचेको नभएमा उहिल्यै मर्ने थिएँ। बाबुहरूले खाना दिन्न हो के अरे, त्यहाँ त यो मन कस्तो कस्तो हुन्छ, आँसु त्यसै आउँछन्। हामी आमालाई भेट्न आएका छौँ। आमा नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ? खाना खानुभयो? खाना खानुभयो? खाना खाएर भर्खर तयार बस्नुहोस्। अनि हामीलाई चिन्नुभयो कि नै? हामीलाई चिन्नुभयो कि नै? बाबु त अस्ति नै आएको होइन र? अस्ति नै आएर सँगै चिया पकाएर खाएको बिर्सिनु भयो? चिया पकाएर खाना दिन हौ, जात्रे गुण गर्न हौ। अनि त्यति बेला आउँदाखेरि तपाईँको ग्यास बिग्रेको थियो, कहाँ हिँड्नु भयो फेरि? यहीँ ठिक छ, यहीँ बस्नु, ठिक छ, ठिक छ, कता बस्ने, यहीँ ठिक छ। अनि आमा, अस्ति आउँदाखेरि ग्यास बिग्रेको थियो तपाईँको चुलो, अनि बन कि बिग्रेको छ? बन तो नभइकन त कामै लागेन कि? हामीले तपाईँलाई नयाँ किन्दिनु भनेर आएको, तपाईँको ग्यास बिग्रेको थियो, आज तपाईँलाई नयाँ किन्ने भनेर आएको। हामी त ग्यास ल्याए, मटुलो ल्याए, ठिकै छ, महिना चार त अब भाउ सबै छ अहिले। तपाईँलाई के चाहिएको छ अहिले? हजुर, अहिले के चाहिएको छ तपाईँलाई? अरू के चाहियो, भात खाने होला कि? चामल भइयो? भइयो। त्यसो हामी चामल लिएर आउँछौँ है। त्यसो भए हामी तपाईँलाई चामल लिएर आउँछौँ है। चामल कहाँ त? तल बजारबाट चामल। अरू के चाहियो भन्नुहोस् त? चामल, अरू चामल, चिनी, दाल, अरू त्यति भए भाउ। यो सपना देखेपछि यो बाबुलाई त मैले सपना देखेँ थिएँ हो र। त अस्ति नै अघिल्लो दिन पनि मैले आगो फुक्न नसकेर खाइदिइनँ, तँ चिया पकाएर खान दिएको मलाई। हामी पसल गएर आउँछौँ है। हुन्छ, हस्। हामी त आइयो, चामल लिएर आइयो। हजुरले चामल लिएर आउन हो? हजुर, म यहीँ बसे बसे छु। हजुर, अनि चिया खानुभयो? चिया त बाबुले पकाएर दही पार खाने हो। हजुर, आज पनि मैले पकाउने? अस्तिको मिठो थियो चिया? अस्तिको मिठो थियो हो र। अहिले पकाउँला है? ल। अनि तपाईँले? मैले पकाउने हो। हजुर, के मैले पकाउने हो? म मैले पकाउँछु। हुन्छ, म चिया बनाउँछु, भाँडा माझ्छु है। भाँडा मान्न त पर्दैन, भाँडा त मैले माझ्छु के अरे, बसेर भाँडा मान्न त सक्छु के अरे, अरू गर्न पो सकिनँ। होइन, मैले माझ्ने हो, मान्दैन। अनि हामीलाई चिन्नुभयो? चिने, अस्ति नै आएको थियौँ नि। अस्ति नै पनि आउन हो? हजुर, चौरासीदेखि अघि पनि आउन हो? हजुर, चौरासी यहाँ पनि आउन हो? हजुर। अनि अस्ति आएर चिया बनाएर खाएर गएको है? अस्ति आएर चिया बनाएर खाउन हो। मैले त्यो ऐना भात पकाउन सकिनँ, आगो बाल्न, चिया भात पकाएँ कुकरमा, लगाएर भित्र राखेँ, अर्को दिन गोर्दै खाऊ। हजुर, अनि हामी आउँदाखेरि तपाईँकोमा ग्यास चुल्हा बिग्रेको थियो, आज चुलो किन्ने भनेर आएको, तपाईँले किनिसक्नु भएछ है? मैले चुलो त ल्याएँ। हजुर, त्यो ऐना आगो फाल्न सकिएन, एक दाउरा छैनन्, दोस्रो कुरो ऐना आगो बाल्न सकिएन, त्यो लाइटर पार्दाखेरि हात हात धोसेँ, हात पोलो। हजुर, त्यहाँ त लातो भनेर चाहिँ भट्ट सट्ट मासे उरेर चुलो पनि ल्याएँ, मटुलो पनि ल्याएँ। ल, किनेर ल्याउनु भयो? अनि जाडो छ है, जाडो बढ्यो? हजुर, अनि जाडो बढ्यो है,
जाडो त भयो। अनि अरू के छ सुनाउनुहोस्। हजुर, अरू खबर के छ सुनाउनुहोस्। अरू खबर त सुनाउने हो खै, अब भात खाना चामल ल्याइदिन हो। हजुर, दुई तिन महिनालाई भयो। हजुर, यति दिएर यहाँ पकाएपछि भयो। हजुर, अनि घरमा एक्लै बस्नुहुन्छ है? एक्लै को छ र, अब छोरीदै अर्कैलाई होइन। हजुर, छोरालाई माटामुनि लगाएर घुसाएर, कोहीलाई कोहीलाई रुलतिर लगाएर घुसाएर, त्यस्तै यो छ। अहिले म एक्लै बस्ने, एउटा पानी खान दिने मान्छे छैन, त्यहाँ चिमको पानी लगाएर भित्र लान सकिन्न। छोरीको बिहे भयो, छोराहरू बित्नुभयो है, श्रीमान पनि बित्नुभयो। बुढो 40 वर्षका उमेरमा फ्याट्टै गयो। हजुर, छोरो ठुलो छोरो 18 वर्षका उमेरमा फ्याट्टै गयो। हजुर, कान्छो छोरो 42 वर्ष फ्याट्टै गयो। हजुर, जमिन जग्गा पनि लए, गहनापात पनि भ्याए, भाँडाकुँडा पनि भ्याए, म एक्लै बसेछु। धन्न सरकार यति बास दियो छोरो। हजुर, भत्ता बुझ्नुहुन्छ है? हजुर, भत्ता बुझ्नुहुन्छ कि आमा? कति गएर बस्ने हो र वृद्ध आश्रममा गएर? कहाँ वृद्ध आश्रममा गएर बस्ने? आश्रममा तपाईँ यस्ता बुढाबुढी धेरै हुनुहुन्छ, कहाँ जाने? अब यही मर्दै अब बुढेसकाल ला हो। अनि तपाईँ एक्लै गाह्रो हुन्छ भनेर? यहाँ तपाईँलाई एक्लै गाह्रो हुन्छ, खाना बनाउनु पर्यो, भाँडा माल्नु पर्यो, उता गएपछि साथीहरू हुन्छन् नि। होइन बाबु, यहाँ जन्मदादिन भाबीले लेखेको त नमेटेर सुख छ हुन्छ। हजुर, मन रुन्छ कथेर, आफै रह आफै दिल बुझा हो, त्यस्तै त हो। धन्न बाबुहरूले हेर्न र, म बाँचेको नभए म उहिल्यै मर्ने थिएँ। मर्दैन आमा, मरिन् त अब खाना छैन, गर्न सकिन्न होइन, न गरेर खाने न मरेर जाने भइए भइएन। आँखाले मेरैले देख्दैन, कामले मेरैले सुन्दैन, दम मेरै बढ्छ, रोग कति बोकी छु, यस्तालाई भगवान्ले खोजेनन् नि बाबु। केही हुन्न आमा, पिर गर्दैन, धेरै बाँचिन्छ। दर्शकवृन्द, हामी आजभन्दा केही समय अगाडि आमालाई भेट्न आमा घरमा आएका थियौँ। त्यति बेला आमाको चुलो बिग्रिएको थियो, हामीले अगेनोमा आगो फुकेर आमासँगै बसेर चिया बनाएर खाएका थियौँ। त्यो बेलामा हामीले आमालाई बाचा गरेका थियौँ, आमा अर्कोपटक आउँदा हामी तपाईँलाई ग्यास चुल्हा लिएर आउँछौँ भनेका थियौँ, तर आमाले ग्यास चुल्हा किनिसक्नु भएछ र अब के खाँचो छ भन्दा आमाले आज चामल सकिएको छ भन्ने कुरा गर्नुभएको थियो। हामीले उहाँलाई एउटा बोरा चामल ल्याइदिएका छौँ, त्यसै गरी यतापट्टि आमालाई चाहिने केही सामान लिएर आएका छौँ। यो चाहिँ आमालाई, अब जाडो सुरु भयो, यो चाहिँ आमालाई जुत्ता है आमा, यिनी जुत्ता लाउनु छोप्नुहोस्, यो जुत्ता भयो। त्यसै गरी यो आमालाई यो पछ्यौरा भयो, अन्त अब जाडो सुरु भयो नि त आमा, यो पछ्यौरा यो भयो। त्यसै गरी यतापट्टि आमालाई छन् कपडाहरू, यो चाहिँ आमालाई साडी, आमा कस्तो छ साडी, मन पर्यो कि नै? मन पर्यो पनि मन पर्छ बाबु। हजुर, यो आमालाई साडी, त्यसै गरी यो आमालाई हाइने काम आयो नि त भित्र लाउने, यो हाइनेक भित्र लाउने है, यो हाइनेक। त्यसै गरी आमालाई यो चाहिँ स्वेटर, ए कस्तो छ यो, राम्रो छ, पैसा राख्ने गोजो छ, पैसा राख्ने गोजो यहाँ पैसा राख्ने है, के के पैसा राख्ने, त्यहाँ भत्ता बुझेर पैसा राख्ने, भत्ता बुझ्ने कहिले ओइ आइसल काटिका दिने। त्यसै गरी आमालाई चाहिँ यहाँ दाल छ, यहाँ चाहिँ चिनी छ है,
यो चाहिँ आमालाई हर्लिक्स है, यो खानु होला है दिनदिनै थोरै, एकान चम्चा खानु होला है। ल, यो हर्लिक्स भयो, त्यसै गरी आमालाई यो बिस्कुट भयो, यो जुस आमा अस्ति खाएको थियौँ नि त्यो पनि खानु होला है। यो जुस भयो, त्यसै गरी यहाँ चियापत्ती चिनी मसलाहरू छन् है। यो कपडा लाउने के गर्ने? अहिले त लाइछु, लाउनु एकछिन लाएर कुरा आरम है, नयाँ कपडामा कुरा आरम है, लाएर कस्तो हुने छ। त्यसो भए अहिले जाडो छ, कपडा पछि फेर्नु होला। यो चाहिँ स्वेटर लगाऊँ है। अब जाडो सुरु भयो आमा, चिसो छ, ख्याल गर्नुपर्छ है। लाउनुहोस् यो लाउनुहोस् हातले नि त खै। यता लाउनुहोस् यता। ल, स्वेटर पछि लाउनु होला सलोडामा है। ल, यति भएपछि त आमा त राम्रो देखिनु भयो, जुत्ता पनि पछि लाउनु होला है। आमा, कस्ता भयो कपडा? राम्रो भयो त। तपाईँ त राम्रै देखिनु भयो है। चिटिक यहाँ निस्को यहाँको आँखाभित्र गए। तपाईँ त चिटिक्क कि देख्नुभयो। तपाईँलाई यो सबै सामान पठाउनु भएको थियो पूर्णिमा गुरुङ, अहिले उहाँ जापानमा हुनुहुन्छ, उहाँको घर चाहिँ पोखरा हो, तपाईँकी छोरी जस्तै हुनुहुन्छ, दिनुहोस् न आशीर्वाद। को जस्तो? तपाईँकी छोरी जस्तै हुनुहुन्छ पूर्णिमा गुरुङ, अहिले जापानमा हुनुहुन्छ, उहाँको घर चाहिँ पोखरा हो। तपाईँको अस्तिको भिडियो देखेपछि लौन मोहनजी तपाईँले गएर आमालाई ग्यास चुल्हा किनिदिनु पऱ्यो भन्नुभएको थियो, ग्यास चुल्हा किन्नु भएछ अनि तपाईँलाई आवश्यक यिनी कपडा र चामल रहेछ अनि यो ल्याइदिएर आएँ। दिनुहोस् न आशीर्वाद, तपाईँको छोरी जस्तै हुनुहुन्छ पूर्णिमा गुरुङलाई। आर्थिक त तपाईँले त जति कति हो कति पाउनुहुन्छ, यस्ताको पेट पालिदिएको कति आर्थिक पाउनु होइन? हजुर। यस्ताको हरमा कपडा लगाइदिएको कति आर्थिक पाउनु? हजुर। अनि चिया खान मन लागेको छ? चिया खाने मन लागेर चाहिँ हेर्थ्यो, अब भित्र एकखेर भयो त्यो बत्ती बालेर चुलो देख्न पर्दैन। हजुर, मैले चिया बनाऊँ? बनाउनुहोस्। खान मन लाग्छ? अब बनाउनु आएछ अरे काम लागेर। हुन्छ, मैले बनाउँछु है। ल आमा। हजुर। त्यसो भए जाम भित्र। ल जाऊँ। यिनी भित्र लिएर जाऊँ, चिनी चियापत्तीहरू यहीँ छन्, त्यो लिएर जाम है। अब भित्र गएर ट्याक्क आमा छोरा बसेर मिठो स्पेसल चिया बनाइन्छ, च्याप्पको चिया बनाइन्छ। कपडा पनि राखौँ है। कस्तो चिया खाने अरे च्याप्पको? अन्त च्याप्पको बनाउनु होला। हजुर। अलि दुध राखेर। हजुर। जामिनुहोस् भित्र, जाम जाम भित्र। ल हिँड्नुहोस्। यो चामल पनि लैजाम भित्र, पहिला यो चामल लैजाम है। यो चामल मैले भित्र राखिदिन्छु। ल, चामल यहाँ राखेपछि जुत्ता पनि यहीँ है। यहाँ मोजा पनि छन् है आमा, मोजा पनि छन् है। कपडा पनि भयो। जामुन भित्र जाम, चिया खान जाम। यो साडी तपाईँले पछि लाउनुलाई मिलाएर है, अलि जाडो छ। अब तपाईँ यहाँ बस्नुहोस्, मैले च्याप्पको चिया बनाउँछु। ल, म कितली माझेर पानी लिएर आउँछु है। ल, अब आमालाई स्पेसल चिया खुवाउँछु नि आमालाई। ल, पानी लिएर आएँ, अब मैले यस्तो मिठो चिया बनाउँछु नि आमा। ल, अब आमा मैले चिया मिठो बनाउँछु है। अस्तिको मिठो थियो चिया, मिठो थियो, त्यही भएर कत्र आउँछ भन्नुभएको थियो। मरिच राखेर बनाउनुलाई, मरिच बाहिर आउँछु, बस्नुहोस् म लिएर आउँछु। ल, अब च्याप्पको चिया बनाउने हो। चिनी कति हालौँ?
चिनी कति आलम चिनी कतिको गुलियो खान मन छ ठिक कि धेरै ठिकै के भन न ल अलि चेप्पो भयो मुखा लाग्ने यसो रमाएर हजुर कस्तो अरे भयो आज चाहिँ आमालाई मैले स्पेसल चिया बनाएर खुवाउँछु यो मरिच थोरै हाल्दैन ए धेरै भयो दर्शकवृन्द हामी आजभन्दा केही समय अगाडि पनि आमा घरमा आएका थियौँ आमालाई हामीले चिया बनाएर सँगै खाएका थियौँ त्यसपछि आमाले आज आउने बित्तिकै मलाई चिया बनाएर खुवाई भन्नुभएको थियो र हामी चिया बनाएर खुवाउँदैछौँ आमा हजुर कि अब म यति बसौँ र हजुर कि अब म यहीँ बसौँ र हुन्छ झन् खुसी हुन्छु म तपाईँलाई खाना बनाउने खुवाउने भाँडा माझ्ने तपाईँलाई एकछिन बोकेर डुलाउँछु तपाईँलाई एकछिन मैले बोकेर डुलाउँछु अनि अस्ति नै आएर चिया बनाएर खुवाएको थिएँ नि मैले त्यसपछि तपाईँले मेरो याद आएन अस्ति नै बनाएको चिया बाबु आउने कहिले हो तर त्यस्तै चिया खान आउँथे भने सानो बाबु खोइ त्यहाँ छन् क्यामेरा खिचिरहेछन् चियासँग के खाने हो बिस्कुट खाने हो चियासँग के खाने बिस्कुट खाने हो हुन्छ है चिया पाक्दैछ खाना पनि बनाइदिउँ मैले भात पनि पकाइदिउँ किन खान पर्छ कमजोर भइन्छ हो र दुध हालौँ कि कालो चिया हो दुध त राख्नु छ त पानी दुध लाग्दैन अहिले राख्ने कोइलीको भात लाग्यो तर लगाएछ तर दुधमा तर लाग्छ आमा दुधभरि तर लाग्छ तर त लाग्ने होला कि ल्याएर तताएर त्यही राखेँ त्यही चुलामाथि हजुर अब म कहिले आउँ भन्नुहोस् त ल अब म कहिले आउने चलचलै आउनु होला हो र माया लाग्छ माया त असाध्यै लाग्छ अब चिया पाएको म लिएर आउँछु बस्नुहोस् के म लिएर आउँछु होइन मैले लिएर आएको छु बिस्कुट ल्याएको छु बस्नुहोस् त्यो चिया पाक्न पऱ्यो नि पहिला ल चिया पनि पाक ल गिलास पनि आए कस्तो छ आमा चिया अलि अगाडि आउनुहोस् लाउनुहोस् चिया मैले खान्छु भाइलाई है लौ सबै भाइलाई चिया नास्ता छ बाबु यहाँ छ आमा नास्ता होइन उहाँ पनि छ होइन अर्को खाए पनि पाउँदो लागेर यो मिठो हुन्छ बस्नुहोस् अर्को पनि मिठो हुन्छ कुन हो कौन हो लाबो तँभन्दा यो मिठो हुन्छ अहिले यो खाऊँ है यति भए हुन्छ यति भए हुन्छ बिस्किट मात्र खाएर हुन्छ र चिया पनि अर्को अर्को छ नि यहाँ ल्याउनुहोस् त्यसो भए ल ल खाम खाम कि ल सुरु गरौँ पहिला तपाईँले खानुहोस् पोतिका यो चिया यतिका त चाहिँ होइन तपाईँले धेरै खानु पर्छ चिया त
कस्तो छ चिया? अस्तिको मिठो कि आजको मिठो? अस्तिको मिठो कि आजको आमा? अस्तिको नि मिठो थियो, आज नि मिठो छ। लाउनुहोस् बिस्कुट। अब म पनि चिया खान्छु। आमा किन रुनु भएको तपाईँ? है किन रुनु भएको त? आँसु किन निकाल्नु भएको? बाबुहरूले खाना दिन्न हो के अरे, त्यहाँ त यो मन कस्तो कस्तो हुन्छ, आँसु त्यसै आउँछन्। रुने होइन आमा, मैले खाना पनि पकाऊँ र है, खाना पनि बनाइदिउँ र, त्यही भन्नु त भात पनि पकाइदिउँ र। नानी भात त तपाईँहरूले खाने पकाउनुहोस्, मलाई मैले खान्न चाहँदा त कहिले पनि होइन, भाइ महिना दुई भाइ खाना पर्छ, भात खाएर हेर्नु त भोगै ढाडिएर यति हुन्छ। खाना त खाना पर्छ आमा, चिया चिया बाबुले ल्याएका चामलले चार महिना गन्नु महिना त्यति जान्छ। अनि आमा चिया च्याप्प छ नि? अँ चिया त च्याप्प छ, मिठो छ। त्यसो म छिट्टै फेरि आउँछु है। के लाउनु छ बाबुले? यो रुद्र थियो मलाई लाउनु पर्छ त। हजुर धर्म गर्व मान्नु पर्यो नि। अब बिहा गर्दै बेला हुन थालो, यसो गोतिली गर्ने पाइन्थ्यो कि भनेर। के पाइन्छ? अब बिहा गर्ने बेला हुन थालो, गोतिली गर्ने पाइन्छ कि भनेर। पाइन्न सबै गए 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 सबै गए, ड्युटी थिए कि ड्युटी त हिँडे। भनेपछि अब मेरो हुन्न, मेरो बिहा हुन्न। बिहा त केही नहोस् के, यहीँ मात्रै छन् केटी र अन्त पनि त छन् के अरे। तपाईँले खोजिनु पर्छ है, यस्ता बुढीलाई कसले पचाउँछ र खोज्ने हो? तपाईँ जन्त जानी हो, तपाईँ त जन्त जानी हो। होइन चिया खान, चिया भयो, मैले खाइरहेको छु। होइन यो फोकेर खानुहोस् कि। मैले खाना तपाईँ खानुहुन्छ, एउटा निकालिदिउँ, एउटा खानुहोस्, एउटा निकालिदिन्छु है। यो पनि खानु सक्नुहोस्, एउटा बिस्कुट छ यहाँ। लाउनुहोस् एउटा यो है, यो त सुमन भाइलाई है। लौ भाइ यो खाने गर्दै मेलो आज म बसौँ कि जाम? बस्नुहोस्। के खाना दिनुहुन्छ? के खुवाउनुहुन्छ? भात खाना दिने, चामल लिउन आउँछ कि दाल लिउन आउँछ, पकाउने खाने त हो। मलाई फेरि मासु दिन्छ, मासु मासु छैन, मासु मासु गेसी मासु खाने हो, मासु मासु यतिखेरै आउँछु भन्ने ठेगाना दिनु होला त, मैले ल्याएर भुटेर हालिदिउँला। हुन्छ यतिखेरै आउँछु भन्नु पर्छ। हजुर भोक लाग्थ्यो तपाईँलाई? भोक लाग्थ्यो? मासु के को खानुहुन्छ? खसीको। खसीको हजुर के खोर्सानीको त खानुहुन्न? के हो त भनेको? के हो त भनेको? त्यो हिँड्छ नि चरा,
के खोस्ने भनेको? अँ के हो त भनेको? कुखुरो? अँ खान्न कुखुरो त बाउले कुखुरो खान्न भनेर हो हजुर खसी काटेको कोही मेसो पाएँ भने मैले ल्याएर भुटेर आइदिन्छु हुन्छ तपाईँ आउने कहिले हो कहिले हो होइन ल्याएर भुटेर राखेर पनि बिग्रन्छ तपाईँले नपकाउनु होला मैले आफै लिएर आउँछु नि पकाउँला हुन्छ हुन्छ अब हामी जान्छौँ रात पर्न थालो आमा यो पनि खानु यो पनि खानुहोस् एउटा खानुहोस् एउटा मैले खाएँ बिस्कुट खाएँ मलाई बाबु चिया अलि खानुहुन्छ चिया अलि खानुहोस् थोरै अब चिया भोलि बिहान खाने हो हजुर त्यहाँ त साँझ खाने हो त्यति भए हुन्छ अब हामी जान्छौँ है कहाँ घर बस्ने भन्नु तर तपाईँले मासु नल्याउने अरे मासु कहाँ त ल्याउने होइन अहिले जान्छौँ फेरि आउँछौँ एक हप्ता पछि अनि फेरि बसौँला हुन्छ अब आउँदा के ल्याउने भन्नुहोस् त ल बस्ने भन्नुहुन्छ र बसै हुन्न र होइन जान्छौँ अब आउँदाखेरि के ल्याउने हो अब आउँदाखेरि के लिएर आउने हो के लिएर आउने हो हजुर के ल्याउनुहुन्छ कुन्नी त मलाई के थाहा जे ल्याइदिनुहुन्छ उही खाम्ला जे ल्याइदिनुहुन्छ उही लाम्ला त्यही हो हुन्छ तपाईँले चिया खानुहोस् तपाईँले यो चिया सक्नुहोस् मैले भाँडा माझ्छु भाँडा मान्न पर्दैन म यहाँ भाइ माझ्छु म त माझ्ने होइन ल यिनी अलि खानु होला है ल यहाँ सामानहरू छन् जाम हिँड्नुहोस् जाम हजुर खाएपछि त मान्न पर्यो के अरे परेन र खाना पनि टलक्क टल्के हो नि त राम्रा भए ल आमा म जान्छु है कहाँ घर जान्छु रात पर्यो अहिले जान्छु फेरि आउँछु नि बसौँला है अब पाँच दिनपछि आउँछु पाँच दिनपछि पाँच महिनापछि पाँच दिनपछि जान्छु है होइन पुगिन्छ बाइकमा गइहालिन्छ फेरि आउँछु र बसौँला है तमासाना पनि त छकेर बाटो मात्रै एक घन्टामा पुगिन्छ एक घन्टामा पुगिन्छ एक घन्टामा पुग्न पनि त आउँदै होला अनि केही छैन जान्छौँ राम्रोसँग बस्नुहोस् है फेरि आउँछु र बसौँला जान्छौँ है हस् आमा बस्नुहोस् है गइयो त बाई गरिदिनुहोस्